Hello class, आज हामी chapter 1 basic concept of economics and allocation of resources को हामी revision गर्न गइरहेको छम grade 12 को exam नजिक पनि आइसकेको छ जसले गर्दाखेरि तपाईलाई exam मा concept clear होस् र तपाईहरुले त्यहाँ लेख्नमा तपाईहरुलाई चाहिँ कुनै पनि किसिमको चाहिँ बाधा अवरोध नहोस् जसले गर्दाखेरि तपाईको मार्क्स चाहिँ फ्लाइङ कलर मा तपाईहरुले चाहिँ पास गर्न सकुम है त Okay, let's start chapter 1, basic concept of economics and allocation of resources. जहाँ से हमरो पहले topic के साथ scarcity and choice. है scarcity र choice भन्ने बित्तिकै तपाईले अब यो basic concept of economics मा एकचोटी focus गर्नु र 11 मा पढ्दाखेरिका दिनहरु सम्झिनु त हामीलाई रोबिन्स भन्ने महात्माले के भन्नु भएको छ त भन्दाखेरि economics भनेको चाहिँ science of choice हो. हो कि होइन? जहाँ चाहिँ के छ त resourcesहरु limited छन्. wants हरु के छ? unlimited छ. अब त्यो wantsहरु जुन unlimited छ just त्यसलाई त्यो लिमिटेड रिसोर्सेसले फुलफिल गर्न सक्दैन नसके पछि के भयो त भन्दाखेरि अब हामीलाई यहाँ प्रब्लेम अफ के आयो त चोइस आयो जस्तै अब वान्ट्सहरु के भयो त अनलिमिटेड भयो अनि रिसोर्सेसहरु के भयो त स्कार्स भयो त्यही भएर हामीले यहाँ स्कार्सिटी भन्ने शब्द प्रयोग गरेको है स्कार्सिटीको केसमा अब त वान्ट्स अनलिमिटेड हुँदै गर्दा रिसोर्सेसहरु स्कार्स हुँदै गर्दाखेरि हामीले के कुरा गर्यौं त भन्दाखेरि चाहिँ यहाँ निर चोइसको कुरा गर्यौं है चोइस के हुन्छ त भन्दाखेरि चाहिँ जब वान्ट्सहरु अनलिमिटेड छन् रिसोर्सेसहरु लिमिटेड छ भन्नुको अर्थ तपाईले अब के गर्नु पर्छ त चोइस गर्ने बेलामा चाहिँ तपाईहरुसँग अल्टरनेटिभ त धेरै छ तर तपाईले चोइस गर्दाखेरि के गर्नुहुन्छ त भन्दाखेरि तपाईले के कुराले म्याक्सिमम सटिस्फ्याक्सन दिन्छ तपाईको अर्जेन्सी के हो तपाईको प्रायोरिटी के हो तपाईको प्रेफरेन्स के हो त्यो आधारमा तपाईले के गर्नुहुन्छ त चोइस गर्नुहुन्छ एउटा इकोनोमिक डिसिजन मेड गर्ने मेक गर्ने बेलामा भन्नुको अर्थ अल्टिमेटली अब तपाईले के कुरा बुझ्नु पर्छ त भन्दाखेरि चाहिँ जस्तै फर एक्जामपल तपाईलाई टाउको दुखिराको छ अरे तपाईको अर्जेन्सी के हो तपाईले टाउको निको हुने औषधि खाने हो नेपाल यातायातमा गएर काठमाडौँको चक्रपथ घुमेर तपाईहरुको टाउको निको हुँदैन त्यसोभए तपाईको अर्जेन्सी के रहेछ त तपाईको प्रायोरिटीमा परेको कुरा मेडिसिन रहेछ नि त भन्नु गर्छ तपाईले चाहिँ चोइस गर्नु पर्यो नि त त्यही भएर इकोनोमिक्सले हाम्रो रोबिन्सले भन्नु भएको छ इकोनोमिक्स इज अ साइन्स अफ चोइस पनि भन्नु गर्छ चोइस इज बेस्ड अन द अर्जेन्सी प्रायोरिटी म्याक्सिमम सटिस्फ्याक्सन भनेर जस्ट बिकज वान्ट्स आर अनलिमिटेड एन्ड रिसोर्सेस आर लिमिटेड सो यु नीड टु प्रायोराइज यु नीड टु आइडेन्टिफाई योर अर्जेन्सी टु मेक अ बेटर चोइस ओके ल यो क्विक रिभ्यू भयो अब त्यसपछि अपर्चुनिटी कस्ट भन्छ अपर्चुनिटी कस्ट एकातिर अपर्चुनिटी अर्कोतिर कस्ट सर यो अपर्चुनिटी र कस्ट कसरी एकै ठाउँमा आयो ल यसको कुराको बारेमा जानकारी लिऊ तपाईको बानेसरमा एक दुई तल्ले घर छ दुई तल्ले घर मुनि एउटा सटर पनि बनाउनु भएको छ तपाईले अब त्यो सटर मा कि त तपाईले आफै पसल खोल्न सक्नुहुन्छ कि त त्यो सटर तपाईले के गर्नुहुन्छ भाडामा दिन सक्नुहुन्छ यदि तपाईले फर एक्जामपल भाडामा दिनु भयो भने तपाईले त्यहाँ रेन्ट त आइराको छ तर तपाईको दिमागमा के चल्छ भन्दाखेरि ओहो यो पसल यो सटरमा त मैले आफैले पसल पनि थापेको भए हुन्थ्यो ल फर एक्जामपल तपाईले के गर्नुभयो त्यो सटरमा चाहिँ आफैले चाहिँ पसल थाप्नुभयो अब तपाईको माइन्डमा के आउँछ ओहो यो मैले भाडामा दिदा त के काम पनि गर्नु पर्थेन होला मलाई त बसी बसी एकदम भाडा पनि आउँथ्यो भन्नु गर्छ तपाईले चाहिँ जे कुरालाई फर्गन गर्नुभयो किन फर्गन गर्नुभयो त अर्को अल्टरनेटिभलाई चुज गर्नलाई भन्नु गर्छ इट इज द नेक्स्ट बेस्ट अल्टरनेटिभ फर्गन व्हाइल इकोनोमिक डिसिजन इज मेड है फेरि एकचोटि सुन्नु इट इज द नेक्स्ट बेस्ट अल्टरनेटिभ द्याट इज फर्गन व्हाइल मेकिङ द इकोनोमिक डिसिजन भन्नुको अर्थ तपाईले कुन डिसिजनलाई कुन अल्टरनेटिभलाई सैक्रिफाइस गर्नुभयो अर्को एउटा अल्टरनेटिभ चुज गर्ने बेलामा भन्नुको अर्थ तपाईले बेस्ट अफ द बेस्ट त चुज गर्नुभयो तर नेक्स्ट बेस्ट जुन थियो त्यो तपाईले त फर्गन गर्नुभयो हो त्यो नै के हो त अपर्चुनिटी कस्ट भयो भनेर बुझ्नु पर्यो अब अर्को के छ त हामीसँग यहाँ अर्को टपिकमा डिभिजन अफ लेबर भनेर ल डिभिजन अफ लेबर भनेको के हो ल डिभिजन अनि लेबर छ है भन्नुको अर्थ कुनै पनि एउटा अर्गनाइजेसनमा जस्तै फर एक्जाम्पल एउटा कुरा गरौँ एउटा वाईवाई फ्याक्ट्रीको एक्जाम्पल हो वाईवाई फ्याक्ट्रीमा एउटा इनपुटदेखि लिएर वाईवाई आउटपुट एज ए फिनिस्ड गुड्स बन्नलाई डिफ्रेन्ट प्रोडक्सन प्रोसेसमा त्यहाँ प्रोडक्सनमा डिफ्रेन्ट कामहरू हुन्छन् डिफ्रेन्ट सेगमेन्टहरू हुन्छ त्यो डिफ्रेन्ट प्रोडक्सन प्रोसेसबाट पास भइसके पछाडि बल्ल आउटपुट बन्ने हो भने त्यो पार्टिकुलर सेगमेन्टहरू भन्नुको अर्थ कतैतिर प्याकिङको काम होला कतैतिर डिजाइनिङको कतैतिर इन्ग्रिडियन्ट्सको प्रोसेसिङको कतैतिर अरू कामहरू होला मेसिन ह्यान्डलिङका कामहरू होला भन्नुको अर्थ त्यो डिफ्रेन्ट डिफ्रेन्ट काम चाहिँ जब तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटिज अथवा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप अथवा इन्डिभिजुअलमा तपाईँले एसाइन गर्नुहुन्छ डिभाइड गर्नुहुन्छ भने हामी त्यसलाई नै के भन्छौँ त डिभिजन अफ लेबर त्यसो भए डिभिजन अफ लेबर के भइरह के हो त भन्दाखेरि इट इज अ प्रोसेस अफ स्प्लिटिङ अ होल टास्क इन्टु अ डिफ्रेन्ट स्मलर सेगमेन्ट एन्ड दोज सेगमेन्ट आर पर्फर्म बाई द स्पेसलाइज पर्सन विथ स्किल्स स्पेसलाइज पर्सन इज नोन एज डिभिजन अफ लेबर है
ठीक छ त्यसो भए सर तपाईले भन्नुभयो स्मलर स्मलर सेगमेन्टमा डिवाइड गर्ने अनि त्यो पार्टिकुलर सेगमेन्टहरु चाहिँ पार्टिकुलर ग्रुपले त्यसलाई गर्ने त्यसो भए यहाँबाट त एडभान्टेज डिसएडभान्टेज पनि सोच्छ सर 5 मार्क्सको क्वेशन त ग्यारेन्टी नै हो 1 मार्क्सको पनि सोच्छ है भन्नु गर्छ सर एडभान्टेज भने के हो त एडभान्टेज के हो त डिभिजनल जब तपाईले चाहिँ डिफरेंट सेगमेन्टमा ग्रुप र इन्डिभिजुअलहरूलाई एसाइन गरिसक्नु भएको छ भने अब तपाईले आफै बुझ्नु तपाईले पहिलो काम के गर्नुभयो त भन्दाखेरि चाहिँ राइट पर्सन एट राइट प्लेस एट राइट टाइम राख्नु सही ठाउँमा सही मान्छे सही स्किल भएको मान्छेले राख्नु त्यो एउटा तपाईको के हो त एडभान्टेज हो त्यसले के गराउँछ त भन्दाखेरि चाहिँ तपाईको प्रोडक्शन र प्रोडक्टिभिटी दुईटैलाई बढाउँछ हो कि होइन त भन्नुको अर्थ राइट पर्सन एट राइट प्लेस एट राइट टाइम भन्नुको अर्थ आफूले स्पेशलाइज्ड भएको सिकेको स्किलमाथि काम गरेर राख्छ भने अटोमेटिकली त प्रोडक्शन इन्हान्स हुने नै भयो प्लस प्रोडक्टिभिटी पनि बढेर गयो है त्यो कुरा त्यसै गरी अर्को पोइन्टमा जानुभयो भने यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ टुल्सहरूको पनि इफेक्टिभ ह्यान्डलिङ हुन्छ जुन मेसिन्सको बारेमा जुन इक्विपमेन्ट्सको बारेमा जसलाई नलेज दिएको छ त्यसैले त्यो काम पर्फर्म गरिरहेको छ भने बेटर पर्फर्म गर्छ होला भन्नुको अर्थ त्यो अब जुन मेसिनहरूले ह्यान्डलिङ गरिरहेको छ डिफ्रेन्ट सेगमेन्टमा डिफ्रेन्ट ग्रुप अथवा इन्डिभिजुअलले त्यो इफेक्टिभ ह्यान्डलिङ भयो त्यहाँनिर टेक्नोलोजीहरू बिगार्ने काम त्यहाँनिर अरू कुराहरू चाहिँ डिस्टर्बेन्सेसका कुराहरू चाहिँ के हुने भयो त एभोइड हुने भयो भन्नुको अर्थ त्यो कुराहरूलाई के गरियो त भन्दाखेरि चाहिँ यसले इन्कर्पोरेट गर्यो भन्नुको अर्थ टुल्सहरूको पनि इफेक्टिभ ह्यान्डलिङ हुनु भयो अर्को के हुनसक्छ मेजर भन्दाखेरि चाहिँ रिसोर्सेसहरूको वेस्टेज पनि कम हुन्छ है यसलाई तपाईँले त्यही अगाडिकै पोइन्टमा पनि लेखेको अथवा रिसोर्सेसहरूको वेस्टेज यो कुराले हुन्छ किन भन्दाखेरि चाहिँ नलेजेबल पिपुल नलेज भएको मान्छेहरूले त्यसरी त्यो त्यहाँ भएको रिसोर्सेसहरूलाई इन्कर्पोरेट कोअर्डिनेट गर्ने बेलामा त्यहाँ चाहिँ वेस्टेजका कुराहरूमा चाहिँ डिक्लाइन हुन्छ रिसोर्सेसको वेस्टेजहरू कम हुन्छ अर्को के हुन्छ कस्ट पनि कम पर्छ टाइम पनि सेभ हुन्छ किन भन्दाखेरि हाई इफिसियन्सी प्रोडक्टिभ प्रोडक्सन प्रोडक्टिभमा काम गरिसके पछाडि के भयो त अल्टिमेटली चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यहाँनिर त्यो कुरा टाइम सेभ हुने कुरा त देखि नै हाल्यो अब यसका डिसएडभान्टेजको कुरा गऱ्यो भने एउटा के हुन्छ त के हुनसक्छ होला त भन्दाखेरि चाहिँ जस्तै तपाईँ मोनोटोनस हुनुभयो तपाईँलाई पार्टिकुलर स्किल त थियो तर तपाईँले पार्टिकुलरै काम के भयो के हुनुभयो त गरिराख्नुभयो हो कि होइन भन्नुको अर्थ त्यसले तपाईँलाई के भयो त मोनोटोनस बनायो त्यहाँनिर एउटा टाइम पिरियड पछाडि तपाईँको प्रोडक्टिभिटी घट्न पनि सक्छ है भन्ने कुरा चाहिँ यसको डिसएडभान्टेज हुनसक्छ है त्यसै गरी अर्को चाहिँ तपाईँहरूले के गर्नु एब्सेन्टिजमको कुराहरू जस्तै डिफ्रेन्ट सेगमेन्टमा डिफ्रेन्ट इन्डिभिजुअल र ग्रुपहरूलाई एसाइन गरिएको थियो एउटा इन्डिभिजुअल अथवा एउटा ग्रुप चाहिँ इनिसियल सेगमेन्टमा काम गर्ने मान्छे चाहिँ एब्सेन्ट भयो भने अब के भयो त अरू सेगमेन्टमा काम गर्ने मान्छे चाहिँ आज फलानु आएको छैन ऊ नआए पछाडि चाहिँ के भयो त अब अरूले अथवा अरू काम गरिरहेको छ उसले त त्यो स्किल जानेको छैन भन्नुको अर्थ अब के भयो त त्यहाँनिर कामै प्रोडक्सन प्रोसेसै पनि रोकिन सक्छ त्यस्तो खालको पनि अवस्था हुनसक्छ अर्को के हुनसक्छ त भन्दाखेरि चाहिँ जस्तै यदि केही गरी आउटपुटमा चाहिँ डिफेक्ट आयो र आउटपुटको क्वालिटी चाहिँ डिक्लाइन भयो भने त्यहाँनिर के हुनसक्छ दोषारोपण हुनसक्छ कि फलानु सेगमेन्टमा मान्छेले काम गरेन त्यही भएर प्रोडक्ट यस्तो भयो भन्नुको अर्थ एउटाले अर्कोलाई त्यहाँ के हुन्छ दोष थुपार्ने कामहरू हुन सक्छन् है यो कुराहरू नै के हो त भन्दा र त्यहाँ विभिन्न कुराहरूले चाहिँ कोअर्डिनेसनका कुराहरूमा कन्फ्लिक्ट पनि हुनसक्छ है भन्नुको अर्थ त्यो कुरा यसको डिसएडभान्टेज भयो अब जाउँ टाइप्स अफ इकोनोमीमा इकोनोमी भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो त संसारको जुनसुकै इकोनोमिस अथवा इकोनोमी भन्ने बित्तिकै तपाईँले रिसोर्सेस भन्ने कुरा सम्झिहाल्नु पऱ्यो है रिसोर्सेस भन्नुको अर्थ इकोनोमीमा रिसोर्सेस छ रिसोर्सेस छ भने के हुनुपर्छ त्यहाँ के हुन्छ त्यसो भए प्रोडक्सन डिस्ट्रिब्युसन र एक्सचेन्ज कन्जम्सनहरूका कुराहरू हुन्छन् त्यो भइसके पछाडि अब त्यहाँनिर त्यसो भए त्यो प्रोडक्सन डिस्ट्रिब्युसन एक्सचेन्जमा को पार्टिसिपेट गर्ने त्यो इकोनोमीलाई कसरी ड्राइभ गरिन्छ त्यसको लागि चाहिँ हामीले तिनवटा टाइप्समा डिभाइड गरेका छौँ तिनवटा टाइप्समा हाम्रो के छ त भन्दाखेरि चाहिँ मैले लेखिदिइहालेँ तिमीहरूलाई तिनवटा टाइप्समा एउटा छ हाम्रो क्यापिटलिस्ट इकोनोमी अर्को के छ सोसियलिस्ट अर्को के छ हाम्रो मिक्स्ड इकोनोमी अब क्यापिटलिस्ट इकोनोमीमा तपाईँले चाहिँ के कुरा भन्नु बुझ्नु त भन्दाखेरि यो क्यापिटलिस्ट इकोनोमीले चाहिँ फ्री मार्केट इकोनोमी पनि भनिन्छ अनि लेजिज फेयर इकोनोमी पनि भनिन्छ त्यही भएर यसो इक्जाममा केही गरी चाहिँ यो फ्री मार्केट इकोनोमी आइहाल्यो ला सर मैले त क्यापिटलिस्ट पढाएको थिएँ भनेर चाहिँ ओहो अब मैले त मलाई आउँदैन भनेर नसुन्ने कि त क्यापिटलिस्ट पनि भन्न सक्छ फ्री मार्केट पनि इकोनोमी भन्न सक्छ कि त लेजिज फेयर इकोनोमी पनि भन्न सक्छ अब त्यसो भए यसमा चाहिँ अब के पढ्नु पऱ्यो त यसमा हाम्रो फिचर सोध्ने गरेर चाहिँ 5 मार्क्समा त्यसो भए क्यापिटलिस्ट इकोनोमीको फिचर के हो त है पहिला यसको कन्सेप्टमा ध्यान दियो अनि फेरि फिचरमा पनि जाउँला यो त्यस्तो खालको इकोनोमी हो इट इज सच टाइप अफ इकोनोमी वेयर बाई रिसोर्सेस आर अन्डर द कन्ट्रोल अफ प्राइभेट सेक्टर मैले फेरि के भन्दैछु सुन है रिसोर्सेस आर अन्डर द कन्ट्रोल अफ द गभर्मेन्ट सेक्टर
भन्नुको अर्थ रिसोर्सेस आर अन्डर द कन्ट्रोल अफ द प्राइभेट सेक्टर, सरी है गभर्मेन्ट भनेको छ, भन्नुको अर्थ अब प्राइभेट सेक्टरको अन्डर कन्ट्रोलमा रिसोर्सेस छ भने प्रोडक्सन डिस्ट्रिब्युसन एक्सचेन्जमा चाहिँ कसको पार्टिसिपेसन हुन्छ त? अभियसली प्राइभेट सेक्टरको हुन्छ, प्राइभेट इन्डिभिजुअल्सको हुन्छ। भन्नुको अर्थ अब त्यसो भए क्यापिटालिस्ट इकोनोमी या सच टाइप अफ इकोनोमी वेयर बाई रिसोर्सेस आर अन्डर द कन्ट्रोल अफ द प्राइभेट सेक्टर एन्ड प्राइभेट सेक्टर आर इन्भल्भ इन द प्रोडक्सन डिस्ट्रिब्युसन एन्ड एक्सचेन्ज, है त्यो त्यसको एउटा डेफिनेसन भइहाल्यो। दिस टाइप अफ इकोनोमी इज अल्सो नोन एज फ्री मार्केट इकोनोमी अर लेजिस्फेयर इकोनोमी। किन भन्दाखेरि यो मार्केटलाई अलिकति फ्रिली अपरेट गरिन्छ, यसमा गभर्मेन्टको रोल चाहिँ एकदमै धेरै लिमिटेड हुन्छ, है पोलिसिजहरू मेकिङमा मात्रै केही रोलहरू हुन्छ, अरू डिरेक्टली चाहिँ मार्केटलाई इन्फ्लुएन्स चाहिँ गर्दैन। अब यसको फिचर्सहरूमा जाउँ त सबैभन्दा पहिलो चाहिँ के हुन्छ, प्राइभेट प्रोपर्टी र ओनरसिपहरू हुन्छ यसमा। किन भन्दाखेरि प्राइभेट सेक्टरले नै के गरिरहेछ त, रिसोर्सेसलाई मोबिलाइज गरिरहेछ, उनीहरूसँगै प्रोडक्सन डिस्ट्रिब्युसन एक्सचेन्जमा उनीहरूले नै भाग लिइरहेको छन्। भन्नुको अर्थ प्राइभेट ओनरसिप र प्रोपर्टी, प्राइभेट प्रोपर्टी र ओनरसिप पनि हुने भयो। अब सेकेन्डमा तपाईँले हेर्नु त कुनै पनि एउटा प्राइभेट इन्डिभिजुअल होस् अथवा प्राइभेट कुनै पनि इन्स्टिट्युसन होस्, उनीहरू मार्केटमा किन छ भन्दाखेरि चाहिँ प्रफिट कमाउनलाई छ। भन्नुको अर्थ उनीहरूको एउटा प्राइम मोटिभ के हुने भयो त, प्रफिट मोटिभ पनि हुने भयो, है। नम्बर थ्रीमा जानुभयो भने अर्को के हुनसक्छ त त्यसमा भन्दाखेरि चाहिँ, अब यसमा लिमिटेड रोल अफ गभर्मेन्ट, है गभर्मेन्टको त्यस्तो धेरै इन्टरभेन्सन यसमा हुँदैन, एउटा पोलिसिज मेकिङमा मात्रै हुनसक्छ, अरू चाहिँ मार्केटलाई फ्रिली अपरेट गर्न दिन्छ। अर्को के छ, यसको प्राइस मेकानिजमको कस्तो छ त, त्यसो भए प्राइस मेकानिजम कस्तो छ भन्दाखेरि चाहिँ यसमा फ्री मार्केट इकोनोमी भएको कारणले डिमान्ड र सप्लाई, है डिमान्ड र सप्लाईले के गर्छ त भन्दाखेरि चाहिँ यहाँ प्राइस डिटरमाइन गर्छ, है यो प्राइस हामीले मार्केट इक्विलिब्रियममा पढाएको थियौँ यो कन्सेप्ट, है 11 पनि सप्लाई र डिमान्डको कर्वले जहाँ इन्टरसेक्ट गर्छ त्यो पोइन्टबाट चाहिँ के हुन्छ हाम्रो एउटा इक्विलिब्रियम प्राइस डिटरमाइन गर्छ, त्यसरी चाहिँ यहाँ प्राइसहरू डिटरमाइन गरिन्छ, है। अब इकोनोमिक इनइक्वालिटीको कुरा गर्ने हो भने चाहिँ यस्तो खालको इकोनोमिक सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई रिचर आर गेटिङ मोर रिचर एन्ड पुअर आर गेटिङ मोर पुअरर, बिकज दे अनि यहाँ चाहिँ इकोनोमिक इनइक्वालिटी एकदम हाई देखिन्छ। किन भन्दाखेरि ह्यान्डफुल अफ रिसोर्सेस जुन प्राइभेट सेक्टर अथवा जुन इन्डिभिजुअलसँग छ उसैले त्यो रिसोर्सेसले मोबिलाइज गर्छ र उही भोलिका दिनमा धनी पनि हुन्छ र अझै रिचर रिचर हुँदै जान्छ भने पुअरसँग त रिसोर्सेसहरूको हुँदैन। भन्नुको अर्थ उनीहरू चाहिँ के हुन्छ डे बाई डे उनीहरू चाहिँ पोभर्टीतिर गइरहेका हुन्छन्, है यो कुरा भइहाल्यो। त्यसै गरी अब अर्को के छ त सोसियालिस्ट इकोनोमी भनेर छ, है उता क्यापिटालिस्ट इकोनोमीको तपाईँलाई यदि इक्जाम्पल चाहियो भने जस्तै युएसएहरू चाहिँ क्यापिटालिस्ट इकोनोमी हो, है त्यसै गरी अब सोसियालिस्ट इकोनोमीतिर जाउँ। सोसियालिस्ट इकोनोमीलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ सेन्ट्रली प्लान्ड इकोनोमी पनि भन्छौँ, है। अब सोसियालिस्ट इकोनोमी भनेको त्यस्तो खालको इकोनोमी हो, अब फेरि कुरो चाहिँ रिसोर्सेसमै आउँछ होला। अगाडि तपाईँले क्यापिटालिस्ट इकोनोमीमा रिसोर्सेसको कुरा गर्नुभयो, सोसियालिस्टमा पनि रिसोर्सेस, तर कन्ट्रोल चाहिँ कसको हातमा हुन्छ त भन्दाखेरि गभर्मेन्टको हातमा हुन्छ। भन्नुको अर्थ रिसोर्सेस आर अन्डर द कन्ट्रोल अफ द गभर्मेन्ट, त्यसो भए प्रोडक्सन डिस्ट्रिब्युसन एक्सचेन्जमा कसले भाग लिने भयो त, को पार्टिसिपेट गर्ने भयो त भन्दाखेरि गभर्मेन्ट नै हुने भयो। त्यसो भए यसका फिचर्सहरू के छन् त, जस्ट रिभर्स अफ क्यापिटालिस्ट इकोनोमी जस्तो बुझे हुन्छ तपाईँहरूले। जस्तै यसमा के थियो, प्राइभेट प्रोपर्टी एन्ड ओनरसिप थियो, तर यहाँनिर के छ त भन्दाखेरि अब स्टेट अन रिसोर्सेस छ, स्टेटले के गर्छ त स्टेटसँग कन्ट्रोल छ रिसोर्सेसको र त्यो रिसोर्सेसहरूलाई उसले चाहिँ सोसाइटीको कन्ट्रीको चाहिँ सेल्फ इन्ट्रेस्टमा कन्ट्रीको चाहिँ वेलफेयर हुने गरी त्यसलाई के गर्छ त मोबिलाइज गर्छ। अर्को एउटा फिचर के हो त, यसलाई हामी सेन्ट्रली प्लान्ड इकोनोमी पनि भन्छौँ। सोसियालिस्ट इकोनोमीले हामी के भन्छौँ सेन्ट्रली प्लान्ड, सोसियालिस्ट इकोनोमीले हामी के भन्छौँ सेन्ट्रली प्लान्ड इकोनोमी पनि भन्छौँ, है सेन्ट्रली प्लान्ड इकोनोमी पनि भन्छौँ, सेन्ट्रली प्लान्ड। सेन्ट्रली प्लान्ड इकोनोमी पनि भन्छौँ किन, किन भन्दाखेरि चाहिँ एउटा सेन्ट्रल लेभलमा प्लानिङ कमिसन्स बसाइ हुन्छ, त्यही प्लानिङ कमिसनमा गभर्मेन्टका बडिजहरू अफिसियल्सहरू हुन्छन्, जहाँ चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि अल्टिमेटली चाहिँ यो सर्ट टर्म लङ टर्म होइन मिड टर्म प्लानहरू बनाएर त्यसमा चाहिँ रिसोर्सेसहरूलाई चाहिँ त्यो प्लानहरूलाई एक्जिक्युट गर्नलाई चाहिँ मोबिलाइज गर्छन्, है। भन्नुको अर्थ सोसियालिस्ट इकोनोमीको एउटा त्यो पनि फिचर रहेछ। अर्को के छ त, जसरी क्यापिटालिस्टमा तपाईँले चाहिँ प्रफिट मोटिभ पढ्नुभयो, यहाँ चाहिँ के हुन्छ सोसियल वेलफेयर हुन्छ। किन भन्दाखेरि गभर्मेन्टकोले चाहिँ अब सबै पब्लिकलाई चाहिँ पिपुललाई चाहिँ एउटै आँखाले समान व्यवहार गर्छ, जसले गर्दाखेरि रिसोर्सेसहरूको बाँडफाँड तिनीहरूको अल्टिमेटली चाहिँ लिभिङ स्ट्यान्डर्डलाई सँगसँगै उसले इम्प्रुभ गर्छ, जसले गर्दाखेरि यसको सोसियल अब्जेक्टिभ चाहिँ सोसियल वेलफेयर हो। प्रा उतापट्टि चाहिँ प्रफिट मोटिभ थियो, यतापट्टि हाम्रो के भयो त सोसियल वेलफेयर भयो, है। त्यसै गरी अर्को इकोनोमिक इनइक्वालिटीको कुरा गर्ने हो भने होइन गभर्मेन्टले सकेसम्म उनीहरूको पोलिसी लेभलमा रिसोर्सेसले एक्जिक्युट गर्ने बेलामा चाहिँ है डिस्प्यारिटी नगरिकन यो रिच आर गेटिङ रिचर एन्ड पुअर आर गेटिङ भन्ने कन्सेप्टको ठ्याक्कै रिभर्समा चाहिँ कसरी चाहिँ इकोनोमिक इनइक्वालिटी चाहिँ
कम्ती हुन्छ रिड्युस गर्न सकिन्छ, कसरी ओभरअल पिपुलको चाहिँ लाइफ स्टाइललाई इम्प्रुभ गर्न सकिन्छ, लिभिङ स्ट्यान्डर्डलाई कसरी गुड्स एन्ड सर्भिसेसहरू चाहिँ रिसोर्सेसहरू इन्कम र वेल्थको डिस्ट्रिब्युसन चाहिँ कसरी समान हुनसक्छ, त्यो कुराहरूलाई उसले ध्यानमा राख्छ, कन्सर्नमा राख्छ। अब त्यसै गरी चाहिँ अब अर्को आउँ हामी यो मिक्स अनि प्राइस मेकानिजमको कुरा गरौँ। प्राइस मेकानिजमको कुरा गर्ने बेलामा यसमा गभर्मेन्टको इन्फ्लुएन्स हुन्छ, प्राइस सेटअपमा प्लानिङ कमिसनहरू बसेको हुन्छ, कुन गुड्स एन्ड सर्भिसेसको कति प्राइस राख्ने त्यसले ओभरअल पब्लिकलाई चाहिँ रिचर र पुअरलाई डिस्प्यारिटी नगरिकन कसरी चाहिँ एउटा एफोर्डेबल प्राइस हुनसक्छ भनेर उनीहरूले के गर्छन् त प्राइस डिटर्माइन गर्छ। यसमा डिमान्ड र सप्लाईले के गर्छ त काम गर्दैन है। अब त्यसै गरी चाहिँ अब हामी केमा जाउँ त मिक्स्ड इकोनोमिक सिस्टममा जाउँ। मिक्स्ड भनेको चाहिँ यो क्यापिटालिस्ट इकोनोमी र सोसियलिस्ट इकोनोमीको के हो त कम्बो हो। भन्नुपर्छ त दुइटैको फिचर्सहरू यसमा आइपुग्छ। भन्नुपर्छ मिक्स्ड इकोनोमिक सिस्टमको फिचर्समा कन्सेप्ट भन्दाखेरि चाहिँ इट इज अ सस्ट टाइप अफ इकोनोमिक सिस्टम वेयर बाई रिसोर्सेस आर अन्डर द कन्ट्रोल अफ द प्राइभेट सेक्टर एज वेल एज गभर्मेन्ट सेक्टर एन्ड इन प्रोडक्सन डिस्ट्रिब्युसन एन्ड एक्सचेन्ज बोथ गभर्मेन्ट एन्ड प्राइभेट सेक्टर आर इन्भल्भ होइन। अब यसको फिचर्सहरूको बारेमा कुरा गर्ने बेलामा को एक्जिस्टेन्स अफ पब्लिक सेक्टर पनि प्राइभेट सेक्टर पनि होइन। जस्तै अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने तपाईँले हाम्रो डुअलिस्टिक इकोनोमी देख्नुहुन्छ अथवा मिक्स्ड इकोनोमी देख्नुहुन्छ। यो मिक्स्ड इकोनोमीलाई चाहिँ डुअलिस्टिक इकोनोमी पनि भन्छ। के भन्छ अरे डुअलिस्टिक इकोनोमी पनि भन्छ, डुअलिस्टिक इकोनोमी किन भन्दाखेरि यसमा क्यापिटल लिस्ट इकोनोमीको पनि नेचर देखिन्छ, उतापट्टि सोसियलिस्टको पनि देखिन्छ। जस्तै नेपाल ओइल कर्पोरेसनको कुरा गर्नु, नेपाल इलेक्ट्रिसिटीको यो नेपाल एयरलाइन्सको कुरा गर्नु, नेपाल टेलिकमको कुरा गर्नु, तिनीहरूमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टको पनि छ पब्लिकको पनि छ ए यो प्राइभेटको पनि छ। तर एट द सेम टाइम त्यही भाटभटे नै हेर्नु तपाईँहरूले हाम्रो नेपालको कन्टेक्स्टमा, त्यसै गरी डाबर ग्रुप हेर्नु, उनीहरू के छ त कम्प्लिटली प्राइभेट पनि छ। भन्नुको अर्थ कि त गभर्मेन्ट र प्राइभेट चाहिँ सँगसँगै पनि काम गरेका छन्, कि त गभर्मेन्ट छुट्टै जस्तै इलेक्ट्रिसिटीको कुरामा होइन वेल कर्पोरेसनका कुरामा है, त्यसै गरी चाहिँ यता प्राइभेटतिर कुरा यो प्राइभेट इन्स्टिट्युसनका कुराहरू के हुन्छ सिङ्गल्ली पनि के हुन्छ यिनीहरू चाहिँ मार्केटमा लिड गरिरहेको हुन्छन्। भन्नुपर्छ मिक्स इकोनोमिक सिस्टममा हामी के गर्छौँ त दुइटै नेचर चाहिँ हामी यहाँ भेट्छौँ है, एउटा को एक्जिस्टेन्स भयो। अब सेकेन्डमा अर्को हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो प्रोफिट मोटिभ पनि भयो, सोसियल वेलफेयर पनि मोटिभ। यता एकातिर तपाईँले प्राइभेट इन्स्टिट्युसनहरू हेर्नुहुन्छ गाइडेड बाई प्रोफिट छ भने, यता गभर्मेन्ट चाहिँ के कुरामा इनिसिएसन लिइरहेको छ त कसरी सोसियल वेलफेयर के हुन्छ त फुलफिल हुन्छ भनेर। त्यसै गरी अर्को के छ त भन्दाखेरि यसमा प्राइस मेकानिजमका कुराहरूमा जस्तै नेसेसिटी गुड्सहरूमा जसले चाहिँ डेली लाइफमा चाहिँ ओभरअल पब्लिकलाई को चाहिँ डेली लाइफमा यसले ह्याम्पर गर्न सक्छ भनौँ भने, त्यस्तो खालको गुड्सहरूमा पनि गभर्मेन्टले प्राइसमा कन्ट्रोल लिन सक्छ भने, अरू नर्मल गुड्सहरू चाहिँ त्यसमा चाहिँ हाम्रो प्राइभेट इन्स्टिट्युसनलाई नै इन्फ्लुएन्स गर्छ, उनीहरूले डिमान्ड र सप्लाईको थ्रुबाट के गर्छ त प्राइस सेट गर्छ है। अनि उनीहरूले बारम्बार चाहिँ चेक्स अन इकोनोमिक इनइक्वालिटी पनि गर्छ है, गभर्मेन्टले चाहिँ त्यसरी यो प्राइभेटले पनि काम गरिरहेको छ ह्यान्ड इन ह्यान्ड उता गभर्मेन्टले पनि गरिरहेको छ भने गभर्मेन्टले त्यो कुरा पनि इन्स्योर गरिरहेको हुन्छ कि कतै यसले सोसियल इकोनोमिक अथवा इकोनोमिक इनइक्वालिटी चाहिँ कतै यसले चाहिँ इन्क्रिज गरिरहेको छ कि अथवा रिडक्सन गरिरहेको छ, सकेसम्म गभर्मेन्टले त्यसलाई रिड्युस गर्न सक्छ पोलिसिजको थ्रुबाट। किन भन्दाखेरि पोलिसिजहरू भनेको त्यो प्राइभेटले पनि के गर्नु पर्यो त फलो गर्नु पर्यो। भन्नुपर्छ यति हो तपाईँको चाहिँ क्यापिटलिस्ट सोसियलिस्ट र मिक्स्ड इकोनोमीको फिचर्सहरू है। त अब त्यस पछाडि हाम्रो लास्ट टपिक के थियो त प्रोडक्सन पोसिबिलिटी कर। अब प्रोडक्सन पोसिबिलिटी कर भनेको चाहिँ मेरो अगाडिको प्रिभियस भिडियोमा पनि हेर्नु होला, त्यहाँ मैले डिटेली एक्सप्लेन गरिरहेको छु। अहिले चाहिँ छोटो तरिकाले म तपाईँलाई भनिदिन्छु, यो एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो। त्यो ग्राफिकल रिप्रेजेन्टेसनले के देखाउँछ त भन्दाखेरि चाहिँ ग्राफ देखाउँछ के को त भन्दाखेरि पोसिबल कम्बिनेसन अफ टु गुड्स द्याट क्यान बी प्रोड्युस्ड विथ गिभेन रिसोर्सेस एन्ड टेक्नोलोजी। भन्नुपर्छ प्रोड्युसरसँग लिमिटेड रिसोर्सेस एन्ड टेक्नोलोजी हुन्छ, तर उसले के गर्छ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ युज गरेर दुईवटा गुड्सको प्रोडक्सन गर्छ अरे, र त्यसको पोसिबल कम्बिनेसन्सहरू चाहिँ चेक गर्छ अरे होइन। सबै रिसोर्सेस ए गुड्समा दिँदा बीको प्रोडक्सन हुँदैन, सबै रिसोर्सेस बीमा दिँदा एको प्रोडक्सन हुँदैन, तर रिसोर्सेसलाई पार्सली डिभाइड गर्दा फेरि दुइटैको प्रोडक्सन भइहाल्छ हुन्छ। भन्नुपर्छ त्यो पोसिबल कम्बिनेसनलाई हामी जब ड्र गर्छौँ त्यस्तो केसमा चाहिँ हाम्रो यो ल यहाँ हेरौँ है त यो प्रोडक्सन पोसिबिलिटी कर्मा हाम्रो टेन्टेटिभ फिगरको नेचर कस्तो आउँछ त भन्दाखेरि चाहिँ कन्केभ आउँछ, जहाँ चाहिँ हामी के भने हुन्छ यतापट्टि एक्स ल्याउँछौँ यतापट्टि वाई ल्याउँछौँ, र यहाँनिर हाम्रो डिफ्रेन्ट पोइन्टमा चाहिँ डिटेली हेर्न चाहिँ हजुरहरूले अगाडिको भिडियो हेर्नु होला, यो पोसिबल कम्बिनेसनहरू चाहिँ यहाँ ड्र हुन्छ। ल थ्याङ्क यू क्लास, होप यु गाइज हेभ अन्डरस्टुड, बेस्ट अफ लक फर द एक्जाम।